नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रम सम्म 2079 साल श्रावण 22 गते आइतबार, ईस्वी सम्म 2022 अगस्त 7 तारिक। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षासँगै भारतले बाँधका ढोका खोलिदिँदा सप्तकोशीमा पानीको बहावले उच्च जोखिम परेको थियो। पछिल्लो जानकारी अनुसार सप्तकोशीमा पानीको बहाव घटेको छ। बाढीले मेलम्ची हेलम्बु सडक खण्ड अवरुद्ध, बीच सडकमा गाडी बिग्रिँदा कडाली राजमार्ग अवरुद्ध सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। सप्तकोशीमा घट्यो पानीको बहाव, सुर्खेतमा मोटरसाइकलको ठक्करले महिलाको मृत्युपछि आफन्तको प्रदर्शन, बाढीले मेलम्ची हेलम्बु सडक खण्ड अवरुद्ध, बीच सडकमा गाडी बिग्रिँदा कडाली राजमार्ग अवरुद्ध, सल्यानमा जङ्गली च्याउ खाँदा 9 जना बिरामी, हर्क साम्पाङको श्रम अभियानमा किराँतीको ऐक्यबद्धता, निर्वाचनमा विचार मिल्नेसँग तालमेल गर्ने बाबुराम भट्टराईको भनाई, प्रकाशमानले सुनाए प्रधानमन्त्री हुने चाहना, 1 वर्षदेखि अर्थशास्त्र पढ्दै गगन थापा, अर्थमन्त्री बारे छानबिन गर्न बनेको समितिले थप प्रश्न उब्जाएको सुभाष नेमाङको आरोप, प्रधान सेनापति शर्मा स्वदेश फिर्ता, राणा विरुद्धको महाअभियोग प्रस्तावमा आज आइतबारबाट छलफल हुने, नेपालगञ्जमा भूकम्प र आगलागीको जोखिमबारे अध्ययन हुँदै, मकवानपुर जिल्ला आयुर्वेद अस्पतालमा औषधिको अभाव, थप 660 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु, बङ्गलादेशमा पेट्रोलियम पदार्थको मूल्य एकैपटक 51% भन्दा धेरैले बढ्यो र नेपाली क्रिकेटमा विदेशी लगानी सकारात्मक। अब सुन्नुहोस् पूरा समाचार। सप्तकोशी नदीमा पानीको बहाव घट्न थालेको छ। हिजो शनिबार बिहान पानीको बहाव बढेपछि हाई अलर्ट जारी गरिएकोमा अपराह्नबाट पानीको बहाव घट्न थालेको हो। हिजो शनिबार अपराह्नबाट घट्न थालेको पानीको बहाव। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म अहिले खतरा मुक्त रहेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। साँझ 5 बजे कोशी ब्यारेजमा 2,15,225 क्युसेक पानी मापन गरिएको छ। बिहान मौसम पूर्वानुमान महाशाखाले सप्तकोशीमा पानीको सतह धेरै बढ्ने भनेर पूर्व सूचना जारी गरेको थियो। हाल कोशी ब्यारेजका 33 वटा ढोका खोलिएका छन्। मोटरसाइकलको ठक्करबाट 1 महिलाको मृत्यु भएको विषयलाई लिएर हिजो शनिबार सुर्खेतको वीरेन्द्रनगरमा आफन्तले आन्दोलन गरेका छन्। शुक्रबार दिउँसो रत्न राजमार्ग अन्तर्गत वीरेन्द्रनगरको बुद्धबुद्धि चोक नजिकै बाटो काट्ने क्रममा लु 85 प 5166 नम्बरको मोटरसाइकलले वीरेन्द्रनगर नगरपालिका 12 की 43 वर्षीय बालकुमारी नेपालीलाई ठक्कर दिएको थियो। उनको उपचारको क्रममा कर्णाली प्रदेश अस्पतालमा मृत्यु भएको थियो। मृतकका आफन्त र परिवारका सदस्यले क्षतिपूर्ति र ठक्कर दिने मोटरसाइकलका चालकलाई कारबाहीको माग गर्दै यातायात बन्द गराएका थिए। केही बेर यातायातका साधन बन्द गर्न खोजे पनि सम्झाइ बुझाइ गरेपछि रोकिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी सुरज कार्कीले जानकारी दिए। मृतकका आफन्त र प्रशासन बीच छलफल भइरहेको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। प्रहरीले मोटरसाइकल चालक सुर्खेतकै भेरीगंगा नगरपालिका 11 का 20 वर्षीय विनोद खड्कालाई पक्राउ गरी आवश्यक कारबाही अगाडि बढाएको जनाएको छ। लगातारको वर्षापछि आएको बाढीका कारण हेलम्बु मेलम्ची र 5 पोखरी सडक खण्ड अवरुद्ध भएको छ। ग्यालथुम, चनौटे, तालामराङ, सिमखेत लगायतका ठाउँमा बाढीसँगै पहिरो जाँदा मेलम्ची हेलम्बु सडक खण्ड अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि काठमाडौँसम्म चल्ने सार्वजनिक यातायातका साधन तथा एम्बुलेन्स बाटोमै थन्किएका छन्। बाढीका कारण मेलम्ची नगरपालिका 11 सिमखेतमा सडकमा राखिएका 2 एक्साभेटर पनि बाढीमा डुबेका छन्। यस्तै बाढीले मेलम्ची खानेपानी आयोजनाको सिन्धु मा समेत क्षति पुर्याएको छ। हिजो राति पहिरो जाँदा 5 पोखरी थाङपाल गाउँपालिका 8 तिपेनीमा पनि सडक अवरुद्ध भएको थियो। बजार क्षेत्रका 19 वटा घर जोखिममा रहेको गाउँपालिकाका अध्यक्ष टाँसी लामाले जानकारी दिए। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म अहिले उक्त ठाउँमा पहिरो पन्छाउने काम भइरहेको छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाका अनुसार बाढीले पुर्याएको क्षतिका बारेमा यकिन हुन नसकेको बताउनु भएको छ। निरन्तर वर्षा हुँदा बाढी आउने क्रम जारी छ। उहाँले भन्नु
भन्नुभयो। हेलम्बु 5 मा 5 घर, विद्यालय र सडक उच्च जोखिममा परेको छ। हिजो राति पहिरोले भोटेचौर काउली सडक समेत अवरुद्ध बनाएको इलाका प्रहरी कार्यालय मेलाम्चीले जनाएको छ। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको सुनार खोलामा गाडी बिग्रिँदा राजमार्ग अवरुद्ध भएको छ। ट्रकको एक्सल भाँचिएकाले राजमार्ग अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध भएपछि नेपालगञ्ज र सुर्खेतबाट कालीकोट, जुम्ला र मुगुका लागि हिँडेका ट्रक तथा बस जीप बीच बाटोमै रोकिएका छन्। खोल्सामा भएको बलौटे माटो पानी पर्न साथ बगाउने भएकाले त्यहाँ सधैँ सडक अवरुद्ध हुने गरेको छ। अवरुद्ध सडक खुलाउन प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिनुभयो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म उहाँका अनुसार अहिले साना गाडीहरू पास भए पनि ठूला गाडीहरू भने पास हुन सकेका छैनन्। बिहानैदेखि सडक अवरुद्ध भएपछि यात्रुहरू गन्तव्यमा पुग्न नसकेका हुन्। सल्यानमा जंगलबाट ल्याएको च्याउ खाँदा 9 जना बिरामी भएका छन्। शारदा नगरपालिका 4 साइला कम्दा बस्ने दीर्घ बस्नेतको परिवारका 4 र वनगाड कुबिन्डे नगरपालिका 9 जैतपानी बस्ने भूपबहादुर ओलीको एकै घरका 5 जना च्याउ खाएर बिरामी परेका हुन्। प्रहरीका अनुसार शुक्रबार साँझ बस्नेतको परिवारका 4 जनालाई उपचारका लागि जिल्ला अस्पताल सल्यान ल्याइएको थियो। उनकी श्रीमती वर्ष 40 की मीना बस्नेत, छोरी पवित्रा बस्नेत, सोही ठाउँका केशर बस्नेतका छोरा 9 वर्षका जोन बस्नेतको उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको छ भने केशर बस्नेतकी 4 वर्षकी छोरी जोसना बस्नेतको अवस्था गम्भीर रहेको प्रदेश प्रहरी कार्यालयले जानकारी गराएको छ। आइतबार साँझ नै वनगाड कुबिन्डे नगरपालिका 9 जैतपानी बस्ने भूपबहादुर ओलीको परिवारले जंगली च्याउ खाएर बिरामी भएका उनको परिवारका 5 जनाकै जिल्ला अस्पताल सल्यानमा उपचार भइरहेको छ। उनीहरूलाई सामान्य उपचारपछि प्रदेश अस्पताल सुर्खेतमा उपचारका लागि रिफर गरिएको छ। नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा भोजपुर जिल्लाका संघीय सांसद सुदन किराँतीले धरान उपमहानगरपालिका र धरानवासीले सुरु गरेको श्रम अभियानमा ऐक्यबद्धता जनाएका छन्। सांसद किराँतीले हिजो शनिबार धरानको सर्दु जलाधार क्षेत्रमा भएको वृक्षारोपणमा भौतिक सहभागिता जनाएर ऐक्यबद्धता व्यक्त गरेका हुन्। हिजो शनिबार बिहानै जलाधार क्षेत्रमा पुगेर उनले वृक्षारोपण समेत गरे। अभियानमा ऐक्यबद्धता जनाउँदै उनले भने हर्क सम्पाङको नेतृत्वमा धरान उपमहानगरपालिकाले देखा श्रम अभियानमा ऐक्यबद्धता र महान धरानवासी जनसमुदायलाई धन्यवाद ज्ञापन गर्दछु। उनले राजनीतिमा श्रम संस्कृतिलाई स्थापित गर्न सबैले धरानबाट सिक्न पनि आग्रह गरेका छन्। उनले भने पहिले यस्तो श्रम माओवादीहरूले गर्ने गर्थे तर अहिले अरूको संगतले बिग्रियौं। किराँतीले जनतासँग संसद कार्यक्रम अन्तर्गत हरेक महिना गृह जिल्लामा नागरिकसँग संवाद गर्दै उनीहरूको खेतबारीमा श्रम समेत गर्दै आएका छन्। नेपाल समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले निर्वाचन र सत्ता सबै थोक नभएको बताएका छन्। पार्टीको केन्द्रीय समितिको पहिलो पूर्ण बैठकलाई सम्बोधन गर्दै भट्टराईले सत्ता, सडक र सदनबाट सङ्घर्ष गरेर मात्रै बाँकी कार्यभार पूरा हुने बताएका हुन्। उनले भने निर्वाचनको मुखमा नयाँ पार्टी गठन गरेका छौं। निर्वाचन र सत्ता सब थोक होइन। सत्ता, सडक र सदनबाट सङ्घर्ष गरेर मात्रै बाँकी कार्यभार पूरा गर्न सक्छौं। कांग्रेस र कम्युनिस्टको विकल्पमा समाजवादी विचारको कल्पना गरेका छौं। वैकल्पिक राजनीतिमा लागेका हामी निर्वाचनलाई सङ्घर्षको साधन मान्छौं। नेपालमा कांग्रेस र कम्युनिस्टको विकल्पमा वैकल्पिक शक्तिको खोजीमा थियौं तर जनता समाजवादी पार्टी क्षेत्रीय दलको रूपमा परिणत भयो। त्यसपछि हामीले रूपान्तरणको सम्भावना खोज्यौं। सडक, सदन र सरकारको संयोजनबाट सुशासन र समाजवादको लक्ष्य प्राप्त हुने उनले बताए। उनले भने विचार मिल्ने साथीहरूसँग सहकार्य गर्ने कि एक्लै चुनाव लड्ने समीक्षा गरेर अगाडि बढ्नेछौं। अब यो पार्टीलाई देशव्यापी रूपमा पुनः गठन गरेर जान्छौं। चुनावमा नजिकका विचार मिल्नेहरूसँग तालमेल गर्ने पनि भट्टराईले जनाएका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री बनेर नेपालको विकास गर्ने चाहना प्रकट गरेका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित गुहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा नम्बर 1 म्यान भएर काम गर्ने चाहना भएको उनले जानकारी दिएका हुन्। उनले असल नियत भएको र लोभ नभएको नेताहरू ठाउँमा पुगेपछि देशको कसरी कायापलट हुन्छ भन्ने कुरा आफू प्रधानमन्त्री बनेपछि जनताले अनुभव गर्ने पनि दाबी गरेका छन्। मलाई साथ दिए, मौका पाए भनी तल्लो स्तरदेखि माथिल्लो स्तरका पार्टीका निकायमा बसेर काम गरिसकेको छु। नम्बर 1 म्यान भएर काम गर्ने मौका पाए भने मैले राम्रो असल नियत भएको, लोभ नभएको नेताहरू ठाउँमा पुगेपछि देशको कसरी कायापलट हुने रहेछ भन्ने कुरा म देखाउन चाहन्छु। उनले भने नेता सिंहले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिले रोइरहेको पनि टिप्पणी गरेका छन्। उनले नेकपा एमाले बहुमत ल्याएर सत्तामा जाँदा समेत काम गर्न नसकेको आरोप लगाएका हुन्।
विद्यालय र विश्वविद्यालय तहको अध्ययन सकिएपछि अतिरिक्त कक्षा लिएर पढ्ने नेताहरू कति होलान्? औपचारिक अध्ययन सकिसकेपछि थप अध्ययनका लागि प्रधानाध्यापक कहाँ पुग्ने नेताहरू सायदै होलान्। रुचिको विषयमा अतिरिक्त कक्षा लिने नेतामा पर्दछन् नेपाली कांग्रेसका महामन्त्री गगन थापा। गगनले अध्ययन गरिरहेको विषय हो अर्थशास्त्र। उनी साताको 2 पटक प्रधानाध्यापक कहाँ पुग्छन्, अर्थशास्त्रका विभिन्न पाठाहरूको कक्षा लिन्छन्। गगनले नियमित कक्षा लिन लागेको 1 वर्ष कटेको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खगेन्द्र कटुवालले गगनलाई पढाइरहेका छन्। गगन र कटुवाल बीच नेता र नागरिकको सम्बन्ध भने रहेको छैन। उनीहरू शिक्षक र विद्यार्थीको सम्बन्धमा रहेका छन्। कटुवालले चक डस्टरको माध्यमले सेतो बोर्डमा अर्थतन्त्रका विभिन्न पक्षमा कोर्छन्। गगनले ध्यानपूर्वक सुन्छन् र जिज्ञासा राख्छन्। उनले राखेका जिज्ञासाको निराकरण कटुवालले गर्ने गरेका छन्। पहिलो दिनको कक्षा सैद्धान्तिक पक्षमा र दोस्रो दिनको बैठक व्यवहारिक ज्ञानका लागि हुन्छ। अर्थशास्त्रमा रुचि भए पनि थापाले त्यसको सैद्धान्तिक र व्यवहारिक पक्षमा औपचारिक कक्षा लिएका थिएनन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङले अर्थमन्त्री जनार्दन शर्माबारे छानबिन गर्न बनेको संसदीय छानबिन समितिको प्रतिवेदनले थप प्रश्नहरू उब्जाएको बताएका छन्। अर्थमन्त्री शर्माले बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको विषयबारे छानबिन गर्न बनेको संसदीय समितिको प्रतिवेदनले प्रश्नको जवाब दिनुको साटो थप प्रश्न उठाएको उनले बताएका छन्। प्रेस चौतारी दाङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेवाङले भने छानबिन समिति जे प्रश्नको उत्तर दिन बनाइयो त्यसको उत्तर दिन सकेन, बरु थप प्रश्नहरू जन्मायो। उनले छानबिन समितिले घटनासँग सम्बन्धित व्यक्तिहरूको फोन कल डिटेल, मोबाइल लोकेसन जस्ता कुराहरू हेर्नुपर्ने उनले बताएका छन्। छानबिन समितिले फोन कल डिटेल, मोबाइलमा लोकेसन हेर्न किन चाहेन, उहाँहरूले त्यसलाई किन रोक्नु भयो, त्यहाँनिर प्रश्न छ उनले भने। उनले प्रतिपक्षी दल एमालेले सुरुदेखि नै अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मागेको भए पनि त्यसलाई लुकाउने प्रयास गरेको आरोप लगाएका छन्। दोस्रो दिनदेखि नै हामीले सीसीटीभी फुटेज देखाउन भने उनले भने, तर 13 दिनमा आएर फुटेज नै मेटाइयो। हामीले प्रश्न गर्न साथ त्यसलाई मेटाउने काम भयो। पूर्व सभामुख समेत रहेका नेमाङले संसदमा उठेका सबै प्रश्नको जवाब अब जनताले नै दिने बताएका छन्। उनले मुलुकमा एमसीसी, एसपीपी, नागरिक विधेयक, अर्थमन्त्री शर्माको प्रकरण लगायतका प्रकरण बारे संसद र सरकारबाट जवाब नआउने बताए। अब कुनै पनि प्रश्नको जवाब संसद र सरकारबाट आउँदैन। उनले भने मक्सिर 4 गते चुनाव घोषणा भइसकेको छ। अब यी सबै कुराको जवाब जनताले नै दिनेछन्। प्रधान सेनापति प्रभुराम शर्मा अस्ट्रेलियाको सिडनीमा आयोजित एनुअल चिफ्स अफ डिफेन्स कन्फरेन्समा सहभागी भएर स्वदेश फर्किएका छन्। साउन 9 गतेदेखि 11 गतेसम्म सो कार्यक्रम आयोजना भएको थियो। 9 दिन अस्ट्रेलियामा नै रहने गरी घर बिदा स्वीकृत भए अनुसार उनी बिदा प्रस्ताव फिर्ता भएका हुन्। शर्मालाई बलाधिकृत रति बालकृष्ण कार्कीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। उक्त अवसरमा नेपाली सेनाका रथी तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। प्रतिनिधि सभा बैठकमा आज आइतबारदेखि सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाअभियोग प्रस्तावमाथि छलफल हुने भएको छ। संघीय संसद सचिवालयले आज आइतबार बस्ने प्रतिनिधि सभा बैठकबारे प्रकाशन गरेको सम्भावित कार्यसूचीमा राणामाथिको महाअभियोगबारे छलफल हुने उल्लेख गरिएको छ। कार्यसूचीको बुँदा नम्बर 4 मा मिति 2078 फागुन 19 गतेको बैठकमा सांसद देव प्रकाश गुरुङले नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 1 बमोजिम प्रस्तुत गरेको राणा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावमाथि छलफल हुने उल्लेख गरिएको छ। गत फागुन 19 गते संसदमा निलम्बित प्रधान न्यायाधीश राणामाथिको महाअभियोग दर्ता भएपछि उहाँ निलम्बनमा रहनु भएको छ। त्यसयता महाअभियोगको प्रस्तावमाथिको छलफल अघि बढ्न सकेको छैन। संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमता अभाव, खराब आचरण, इमानदारपूर्वक पदीय कर्तव्य पालना नगरेको र आचार संहिता गम्भीर उल्लङ्घन गरेको लगायत 21 आरोप लगाएर राणामाथि महाअभियोग दर्ता गरिएको थियो। आज आइतबार बस्ने प्रतिनिधि सभाको बैठकमा सभामुखले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउने, प्रधानमन्त्री शेरबहादुर देउवाले महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन बुझाउने लगायतका कार्यसूची तय भएको छ। शहरी क्षेत्रको घना बस्ती रहेको नेपालगञ्ज उपमहानगरपालिकाको 2 वडामा भूकम्प र आगलागीको जोखिमको अध्ययन गरिने भएको छ। शहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाले उपमहानगरपालिकाको वडा नम्बर 3 र 7 का 1100 घरमा जोखिमका कारण घरको भौतिक अवस्थाले निम्ताउने संकटका विषयमा सर्वेक्षण गरिने नेपाल रेड क्रस सोसाइटी बाँके शाखाका प्राविधिक अधिकृत शिवा सुवेदीले जानकारी दिए। उक्त शाखा र युनिसेफको साझेदारीमा उपमहानगरपालिकाको समन्वयमा हुन लागे
लागेको सर्वेक्षणमा घना बस्तीमा जोडिएर निर्माण भएका घरमा भूकम्प र आगलागीको जोखिमबारे अध्ययन गर्दै त्यसबारे बच्ने उपायका विषयमा समेत सजग गराउने कार्यक्रम सञ्चालन हुनेछ। हामीले स्थानीय तहसँग समन्वय गरेर धेरै प्रकारका जोखिमको स्थिति पत्ता लगाउँछौँ उनले भने। 2 सातासम्म हुने अध्ययनमा 5 प्राविधिक जनशक्ति परिचालन हुनेछन्। उक्त परियोजनाले 1 वर्षसम्म काम गर्ने बताइएको छ। बागमती प्रदेश अन्तर्गत रहेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा औषधिको अभाव भएको छ। मकवानपुरको हेटौडामा रहेको उक्त केन्द्रमा औषधि अभावका कारण उपचार गराउन आउनेको संख्यामा कमी आएको छ। आयुर्वेदिक औषधिबाट कुनै पनि साइड इफेक्ट नहुने भएकाले बिरामीको संख्या बढ्ने गरेकामा अहिले औषधिको अभावमा रित्तै फर्किने गरेका छन्। विभिन्न रोगका करिब 23 प्रकारका आयुर्वेदिक औषधि निशुल्क वितरण गर्दै आएको सो केन्द्रमा हाल 10 प्रकारका औषधि समेत नरहेको त्यहाँ कार्यरत कर्मचारीहरूले बताएका छन्। विशेष गरी बात, पित्त, कफ, ग्यास्ट्रिक, अल्सर, ज्वरो, कमल पित्त, कमजोरी, भोक नलाग्ने, हात र खुट्टा सुनिने, झमझमाउने र पोल्ने तथा पारालाइसिस लगायत विभिन्न रोगका बिरामीलाई दिइने औषधि सकिँदा पनि प्रदेश सरकारले उपलब्ध नगराएकाले सेवा लिनेहरू मारमा परेको बताइएको छ। दैनिक 85 बिरामी उपचारका लागि आउने गरेकामा औषधि अभावका कारण हाल दैनिक 30 देखि 35 बिरामी आउने गरेको केन्द्रका सूचना अधिकारी अशोक झाले जानकारी दिए। बिरामीलाई विभिन्न औषधिको प्रयोगसँगै उपकरणको सहायताले सेक, ताप र रोग अनुसारको उपचार पद्धति प्रयोग हुँदै आएको उनले जानकारी दिए। विगत 2 वर्षदेखि विश्व महामारीका रूपमा फैलिएको कोरोनाको संक्रमणबाट जोगिनका लागि सो स्वास्थ्य केन्द्रमा उपचार गराउन र परामर्श लिनेको संख्या बढ्दै गएको थियो। पछिल्लो 24 घण्टामा 660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4682 परीक्षणमा 660 जनामा संक्रमण पुष्टि भएको हो। 1942 पीसीआर परीक्षणमा 326 र 2740 एन्टिजेन परीक्षणमा 334 जना गरी 660 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ भने संक्रमण मुक्त हुनेको संख्या 444 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5641 रहेको छ। सक्रिय संक्रमित मध्ये 5471 जना होम आइसोलेसनमा र 170 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 46 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। बंगलादेशमा पेट्रोलियम पदार्थको मूल्य एकैपटक 51% भन्दा धेरैले बढेको छ। बंगलादेश सरकारले हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य 51.7% ले बढाएको चीनिया समाचार संस्था सिन्हाले जनाएको छ। यो वृद्धि सन् 1971 मा देश स्वतन्त्र भएपछिको सबैभन्दा धेरै हो। ऊर्जा तथा खनिज स्रोत मन्त्रालयले जारी गरेको मूल्य सूचना अनुसार 1 लिटर पेट्रोलमा 44 टाकाले बढेर 130 टाका पुगेको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 114 टाका कायम भएको छ। सरकारले अहिले पेट्रोलियम पदार्थमा दिइरहेको सहुलियतको बोझ कम गर्न मूल्य वृद्धि गर्नु परेको बताएको छ। यति बेला नेपाली क्रिकेटले नयाँ अध्याय फेर्दैछ। नेपाली टी20 को रूपमा नेपाली क्रिकेटमा नयाँ प्रतियोगिता सुरु हुँदैछ। नेपाल क्रिकेट संज्ञानले आयोजना गर्ने प्रतियोगिता यसै लिगमा विराटनगर र जनकपुर सहित 6 टोलीले सहभागिता जनाउँदैछन्। लिग असोज 8 देखि कार्तिक 5 गतेसम्म आयोजना हुनेछ। पहिलो पटक आयोजना गर्न लागेको प्रतियोगिताका लागि विदेशी कम्पनीहरूले नेपाली टोली खरिद गरेका छन्। नेपाली टी20 का 6 टोली मध्ये 3 टोली विदेश कम्पनीले खरिद गरेको छ। नेपालमा हुने घरेलु प्रतियोगिताका लागि विदेशी कम्पनीले टिम खरिद गर्नु सकारात्मक रहेको क्यानको भनाइ रहेको छ। प्रतियोगितामा सहभागी टोलीलाई नेपालका विभिन्न शहरहरूको नाम दिएको छ। प्रतियोगितामा कान्तिपुर क्यापिटल, लुम्बिनी अल स्टार्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स क्यानले 6 टिम मध्ये 4 टिमको नाम र मालिक सार्वजनिक गरेको छ, जसमा 1 टिम नेपाली कम्पनीले किनेको छ भने बाँकी 3 टिम विदेशी लगानीमा रहेको छ। कान्तिपुरको टिम मालिकमा महेश्वर सुवार, लुम्बिनीका सञ्जय शर्मा, विराटनगरमा विक्रम यादव र जनकपुरमा गौरी शंकर धामनी रहेका छन्। 3 मध्ये 2 भारतीय कम्पनीले किनेका हुन् भने 1 अमेरिकाको कम्पनीले किनेको हो। बाँकी 2 टिम भने नेपाली कम्पनीले नै खरिद गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।